सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भने हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। हेर अर्को आयो पागलहरू कस्तो रहेछन् यिनीहरू। झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ, हलानो गरेको छ, फलानो गरेको छ। लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन? तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौं र यो केटालाई हामी केस हाल्छौं, मुद्दा हाल्छौं यसलाई र पक्राउ गर्छौं। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौं। स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ। यसरी जनतालाई आतंक फैलाउने, झुटो समाचार फैलाउने हामीले कानून पास गरेका छौं, नीति पास गरेका छौं। तिमीहरू मात्र यो देशको नागरिक होइन, अरू पनि देशको नागरिक छन्। अरू पनि देशमा जति नै तपाईको उनीहरूको अधिकार छ। तिमीहरूलाई जनताले जिताएको भनेको आतंक मचाउ भनेर होइन, काम गर भनेर हो। कालीकोटमा भिडमा अड्किएकी मान्छेलाई उद्धार गर भनेर हो। काठमाडौँमा उभिएको मान्छेलाई, आगो लागि भएको मान्छेलाई, एउटा जाब सडकमा रोकेको मान्छेलाई, प्रहरीले कुटी कुटी आगो लाउन बाध्य भएको मान्छेलाई उपचार गर भनेको। त्यति भन्न नहुने तिमीहरूलाई? के छ तिमीहरूको हैसियत? ल आऊ भन, तिमीहरू नेपालको कुन ठाउँमा उभिन्छौ? आऊ भन। तिमीहरू मात्रै छौ यो देशमा? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूलाई के भनेको छ? तिमीहरूलाई पार्टीबाट राजीनामा दे भनेर हामीले माग गरेका छ? जवाफ देऊ भनेको छ। जवाफ माग्न नहुने हो। भरम फैलाएर अहिले तपाईको फेरि के गरिरहेछन्? मान्छेलाई कुटपिट भयो भनेको छ, दुनियाँ भयो भनेको छ। अहिले ठाउँ ठाउँबाट मान्छेले फोन गरेको छ। कति आतंक मचाएको तिमीहरूले? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन।